सबैलाई खाम्री मो गुड मर्निङ। आज चाहिँ म यो गाईको पिसाब यो काँक्रालाई हाल्दैछु है। यो 2-4 दिन घाम लागेकोले गर्दा मैले हाल्न सकेको थिइनँ। आज किनभने पानी परेर अलिक माटो चिसो भएको छ। यो हो गाईको पिसाब चाहिँ। गाईको पिसाब चाहिँ यो देखाउँदैछु तपाईँलाई। यो चाहिँ गाईको पिसाब हो। यो चाहिँ काँक्रा सब्जीतिर जेतिर हाल्दा पनि हुन्छ। यो चाहिँ पछुवा काँक्रा हो, यसलाई हाल्नु छ। यो त अगुवा काँक्रा हो, यो त फुल्दैछ, यसलाई त हालिसकेको छु। यो सब अगुवा हो।